वेलकम टु स्मार्ट जीके। स्मार्ट जीकेमा तपाईँहरूलाई स्वागत छ। अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति भएका पछिल्ला दुई मुलुक मालदिप्स र समाओ हुन्। मालदिप्स 2011 समाओ 2018। यो 2500 सुब्बा प्रिपरेसनको 50 दिने अन्तर्गतको 18 भिडियो हो। प्रश्न नम्बर 2 रहेको छ, ट्याक्विलिटिज नामक ठाउँ कहाँ पर्दछ? चन्द्रमामा। नेपालमा पर्वत आरोहण खुला गरिएको हिमालको संख्या कति रहेको छ? 414। मध्ययुगको धर्म सुधार आन्दोलनका प्रमुख प्रवर्तक को थिए? मार्टिन लुथर। स्थानीय स्वायत्त शासन ऐन 2055 कति भागमा विभाजित छ? 5 भागमा। कडेलचौक नामक अड्डा नेपालमा कुन कालमा प्रचलनमा थियो? राणाकालमा। नेपालमा हालसम्म कतिवटा संस्थाहरू निजीकरण भइसकेका छन्? 30। नेपालको पर्यटन क्षेत्रसँग सम्बन्धित भिजन 2005 अवधारणा ल्याउने व्यक्ति को हुन्? ताकासी मियाहारा, जापानी नागरिक हुन् उनी। नेपाल सहायता समूहको गठन कहिले भएको? सन् 1976। नेपाल नेट कसले सञ्चालनमा ल्याएको कार्यक्रम हो? आइसिआई मोडले। नेपालको राष्ट्रिय चरा डाफे हो वैज्ञानिक नाम के हो? लोफोफोरस इम्पेजेनस। सबैभन्दा कम प्रति व्यक्ति आय भएको युरोपियन युनियनको सदस्य राष्ट्र कुन हो? इस्टोनिया। नेपालको कुन हिमाललाई आरोहीहरू टेक्निकल माउन्टेन भन्दछन्? आमादब्लमलाई। फायर टु दि होम के हो? इन्टरनेट सेवा। मोरियो के गर्दा बजाइन्छ? जागर गाथा गाउँदा। मिन माता सन्धि केसँग सम्बन्धित छ? स्वास्थ्यसँग। विश्वको पहिलो जल विद्युत आयोजना कुन हो? नियाग्रा हाइडेल प्रोजेक्ट। मानव शरीरको कुन अङ्गलाई रगतको ब्याङ्क पनि भनिन्छ? स्प्लिनलाई। विश्वको सबैभन्दा धनी मन्दिर कुन हो? तिरुपति धाम, दक्षिण भारत। दक्षिण एसियाकै एकमात्र ओलम्पिक सङ्ग्रहालय नेपाल ओलम्पिक सङ्ग्रहालय कहाँ रहेको छ? सादो बाटो ललितपुरमा। भलिबल खेललाई नेपालको राष्ट्रिय खेल कहिले घोषणा गरियो? 2074 ज्येष्ठ महिना 8। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पहिलो विदेश भ्रमण गरेको राष्ट्र कुन हो? साउदी अरब। गुरुङहरूको वेद सिक्ने गाउँ भनेर कुन गाउँलाई चिनिन्छ? सिलेक्स कास्कीलाई। किवी फलको नेपाली नाम के हो? ठेकी फल। ओस्कर अवार्डको स्थापना कहिले भएको हो? सन् 1932 जुन 16। लोयस केसँग सम्बन्धित छ? मरुभूमिसँग। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 74-75 को मौद्रिक नीति कहिले सार्वजनिक गरेको हो? 2074 असार महिना 25। नाटोको 28 शिखर सम्मेलन 2017 कहाँ सम्पन्न भयो? बेल्जियमको ब्रुसेल्समा। सजिलोसँग गलेर जाने वा नष्ट हुने प्लास्टिकलाई के भनिन्छ? बायोपोल। पृथ्वीका लागि आवश्यक पर्ने सौर्य तापक्रममा कमी भई पृथ्वीको तापक्रम घटी मानव बसोबासको लागि अनुकूल नहुने गरी अति चिसो हुने अवस्थालाई के भनिन्छ? न्युक्लियर विन्टर। युएनडिपीले सन् 1987 स्थापना गरेको वातावरण सम्बन्धी पुरस्कार कुन हो? ग्लोबल 500। युरो 1 केसँग सम्बन्धित छ? सवारी साधन प्रदूषणसँग। पृथ्वी दिवस कहिले मनाइन्छ? अप्रिल 22। नेपालमा फोहोर मैला नीति कहिले ल्याइएको हो? विक्रम सम्बत 2052। नेपाल वातावरण संरक्षण परिषदको स्थापना कहिले भयो? विक्रम सम्बत 2052। गौरीशङ्कर संरक्षण क्षेत्रको घोषणा गर्दा नेपालको प्रधानमन्त्री को थिए? माधव कुमार नेपाल। सन् 2022 नेपालमा बाघको संख्या कति पुर्याउने लक्ष्य छ? 250। नेपाल वन्यजन्तु अस्पताल कुन जिल्लामा रहेको छ? चितवन। बेलायती सेनामा नेपालीहरूको प्रवेश सन् 2018 भएको हो? वरुण ग्रह जोहन गाले सन् 1846 पत्ता लगाउनु भएको थियो। साहित्यमा पहिलो नोबेल पुरस्कार सल्ली प्रोमोम, रसायनशास्त्रको विल्हेम के बोन्टजेन हुन्, चिकित्सा क्षेत्रको एलिफ एभ हुन्,
ले प्राप्त गरेका हुन्। एसियाली खेलकुदमा पहिलो पुरुष पदक विजेता विधान लामा र महिला सीता राई हुन्। नेपालमा सर्वप्रथम पर्यटन गुरु योजना 1972 तय गरिएको हो भने हात हतियार खरखजाना ऐन 2019 ल्याइएको थियो। 8000 मिटर भन्दा अग्ला 14 हिमाल मध्ये पहिलो सागरमाथा र 14 सिसिपाङमा 8013 मिटर हो। प्रताप मल्लको पालामा 15 भाषामा लिखित शिलालेख हनुमान ढोकाको दरबारमा रहेको छ। मल्लकालमा हनुमान ढोका दरबारमालाई गतपौं भनिन्थ्यो। तलेजु मन्दिर रामनवमीको दिन सर्वसाधारणको लागि खुला गरिन्छ। नेपाली सर्प उद्धारकर्ता भनेर कसलाई चिनिन्छ? सुनिल सापकोटालाई। सन् 1860 ब्राजिलमा मारिएको एनाकोन्डा कति केजीको थियो? 230 केजीको। विश्वको तीव्र गतिमा हिँड्न सक्ने सर्प कुन हो? मालवा। समतल भूभागमा 16.19 किलोमिटर प्रति घन्टाको स्पिडले हिँड्न सक्छ। एभ्री ह्युमन बिइङ इज द अथर अफ हिज अन हेल्थ एन्ड डिजिज, कसको बनाइ हो? महात्मा गान्धी। हस् त, यसका साथै अरू भिडियो लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।